रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सेनाका वरिष्ठ अधिकृतहरूले सम्पत्ति विवरण अझै सार्वजनिक गरेनन्। चेन अफ कमान्डमा चल्ने संगठनमा कमान्डरले गरेको घोषणाको व्यवस्था। सरकारले तत्काल उद्धार नगरे भागेरै भए पनि स्वदेश फिर्ने चीनको ताक्लाकोटमा अलपत्र नेपालीको चेतावनी। कोरोनाको संक्रमण भने नभएको पुष्टि। चीनका लागि नेपाली राजदूत लीलामणि पौडेललाई कार्यकाल अगावै फिर्ता बोलाउने सरकारको निर्णय विवादित। नयाँ सिफारिस गरिएका महेन्द्र पाण्डेमाथि संसदीय सुनवाई प्रक्रिया सुरु। विश्वमा कोरोना भाइरसको महामारी फैलिएको विश्व स्वास्थ्य संगठनको घोषणा। 114 मुलुकमा 4000 भन्दा बढीको मृत्यु। र एथलेटिको मड्रिड र PSG च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलमा लिभरपुल बाहिरियो। नमस्कार, कान्तिपुर डायरीका साथमा इन्द्रलक्ष्मी र म अनिल। समाचार अब विस्तारमा। नेपाली सेनाको इतिहासमै पहिलो पटक प्रधान सेनापति पूर्णचन्द्र थापाले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरे पनि मातहतका वरिष्ठ अधिकृतले त्यसको अनुसरण गरेका छैनन्। उहाँले गत भदौमा सम्पत्ति विवरण सार्वजनिक गरे यता 5 अधिकृतले मात्रै आफ्नो सम्पत्ति विवरण बाहिर ल्याएका छन्। आफ्नो 3 वर्ष कार्यकालको पहिलो वर्ष पूरा भएको अवसरमा गत भदौ 24मा जङ्गे अड्डामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै थापाले सेनाको वेबसाइटमा सम्पूर्ण सम्पत्ति विवरण राखेको जानकारी गराउनु भएको थियो। चेन अफ कमान्डमा चल्ने संगठनमा कमान्डरले गरेको घोषणा र कामलाई पछ्याउनु मातहतका अधिकृतको दायित्व हुन्छ, तर हालसम्म बलाध्यक्ष रथी गौरव तण्डुल, उपरथीद्वारा प्रभुराम शर्मा र आनन्द कार्की तथा सहायक रथी दुए विज्ञानदेव पाण्डे र प्रेम शाहीले मात्रै सैनिक वेबसाइट मार्फत सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। रथी टण्डुल सेनामा तेस्रो वरियतामा हुनुहुन्छ। उपरथी शर्मा युद्ध कार्य महानिर्देशनालयका महानिर्देशक हुनुहुन्छ भने अर्का उपरथी कार्की पूर्वी प्रेतनापति हुनुहुन्छ। यस्तै सहायक रथी शाही विशेष फौज बाहिनीका हुनुहुन्छ भने पाण्डे जनसम्पर्क तथा सूचना निर्देशनालयका निर्देशक हुनुहुन्छ। दोस्रो वरियताका बलाधिकृत रथी शरद गिरीले हालसम्म आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नु भएको छैन। करिब 96,000 को दरबन्दी रहेको सेनामा 2 रथी, करिब 20 उपरथी र 70 भन्दा बढी सहायक रथी छन्। चीनको ताक्लाकोटमा अलपत्र नेपालीले सरकारबाट उद्धार नभए भागेरै नेपाल छिर्ने बताएका छन्। त्यहाँ रहेका 148 जना मध्ये 23 जनाले जसरी पनि घर फर्किने तयारी गरेका छन्। कोरोना भाइरस संक्रमणको जोखिमबाट डराए पनि घर फिर्न हिमपातले बाटो अवरुद्ध गरेकाले हिम्मत नगरी उनीहरू उतै रहेका हुन्। सो क्षेत्रमा हालसम्म कसैलाई पनि संक्रमण भने भएको छैन। संक्रमणबाट जोगिन सतर्कताका लागि केही समय पातलिएको ताक्लाकोट बजारमा पुनः मानिसको आवतजावत बाक्लिन थालेपछि डराएका नेपालीहरू घर फर्किन खोजेका हुन्। कर्मा ताण्डुप लामाले भन्नुभयो, हामी एक साता अगाडि नै हिँड्ने भनेर तयारी बसेका थियौं। हुम्लाको नखमा गाउँपालिका 6 लिमिकामा लिमिका उहाँले भन्नुभयो, बाक्लो हिमपात परेकाले समस्या भएको छ। 2-4 दिन अझै पर्खिन्छौं, केही व्यवस्था भएन भने आफ्नै तरिकाले फर्कन्छौं। उहाँले आफूसहित हुम्ला खगाल गाउँको फोक्देल लामा र हुम्लाको मुचुका थुप्देन लामा साता अघि नै नेपाल फर्किन खोजेको बताउनु भयो। स्थानीय व्यापारी संस्था कैलाश व्यापार संघका उपाध्यक्ष ल्यामु लामाले नेपाल सरकारसँग उद्धारका लागि अनुरोध भइरहेकाले ज्यानको जोखिम मोलेर नजानुस् भनेपछि रोकिएको कर्माको भनाइ छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। लीलामणि पौडेललाई फिर्ता बोलाएर पूर्व परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेलाई चीनको राजदूतमा सिफारिस गर्ने सरकारी निर्णयको कूटनीतिक वृत्तमा आलोचना हुन थालेको छ। कार्यकाल सकिन 8 महिना बाँकी रहेका पौडेललाई फिर्ता बोलाएर सरकारले चीनसँगको सम्बन्धमा उच्च तहको राजनीतिक प्रतिनिधित्व गराउने स्पष्टीकरण दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली अस्पताल भर्ना हुनु अघि बसेको मन्त्री परिषदको बैठकले गरेको निर्णयले सरकारको कुनै रणनीतिक निर्णय भन्दा प्रधानमन्त्रीकै जोड बलमा फिर्ता बोलाउने निर्णय भएको देखिन्छ। एउटा राजदूतको कार्य सम्पादन मूल्याङ्कनको आधार भनेको के हो? द्विपक्षीय सम्बन्धलाई दरिलो बनाउने काम कारबाही, उच्च स्तरीय भ्रमण आदान प्रदान, आपसी सहयोगको खाका र अरू कूटनीतिक रेसिप्रोसिटीका सूचाङ्क समेत यो मूल्याङ्कनको आधार हुन सक्ने भनेर परराष्ट्रकै दस्तावेजमा उल्लेख छ। खासमा राजदूत नियुक्ति र राजदूत फिर्तीको के अर्थ रहन्छ त?
थाइल्याण्डका लागि पूर्व राजदूत खगनाथ अधिकारी। राज्यले आफूले विश्वास गरेको मान्छेलाई पठाउँछ, आफूले चाहेको अवधिसम्म राख्छ, अनि अब टर्म पुरा भएपछि फिर्ता भए पनि भयो, नभए बिचमा सरकारले चाह्यो भने फिर्ता बोलाउँछ। एक हिसाबमा यो नियमित प्रक्रिया हो होइन। बाहिर कुरो गर्दाखेरि उही पर्फर्मेन्स कस्तो छ, राज्यले कस्तो काम गरेको छ, त्यसैको आधारमा मूल्याङ्कन हुन्छ भन्ने मैले बुझेको त्यही हो। हाम्रो जस्तो देशमा विभिन्न अरू फ्याक्टरहरूले पनि काम गरेकै हुन्छन्, गरेर आएकै देखिएको छ होइन। प्योरली पर्फर्मेन्स भन्दा पनि अरू पक्ष पनि अलिकति प्रभावशाली भएको जस्तो देखियो। 2073 कार्तिकमा राजदूत भएर बेजिङ उत्रदा लीलामणि पौडेलको काँधमा थप जिम्मेवारीसँगै नागरिकको आशा पनि थियो। दक्षिणी छिमेकीको नाकाबन्दी र भूकम्पको भयावह चक्रपातपछि थालिएको नेपाली समाजमा उत्तरी छिमेकीसँगको पारवहन सन्धिको कार्यान्वयन तह, नेपालका राष्ट्रपति तथा प्रधानमन्त्रीको चीन भ्रमण, 23 वर्षपछि चिनिया राष्ट्रपतिको नेपाल भ्रमण, कोरोना प्रभावित क्षेत्रका 180 नेपाली विद्यार्थीलाई सुरक्षित ढंगमा घर ल्याएको जस्ता उल्लेख्य कार्य सम्पादन त थिए। तर लीलामणि पौडेल नेकपा भित्रको एकीकृत माओवादी र एमालेको शक्ति संघर्षको घुन पिसाइमा परेका देखिन्छन्, जो नियुक्ति आधार र व्यवहारमा आजका प्रधानमन्त्री ओली नभई तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालका नजिकका मानिन्छन्। सरकार परिवर्तनसँगै आउने कूटनीतिक परिवर्तनले अझै पनि मुलुकको अस्थिर राजनीतिको चित्र कोर्ने परराष्ट्र मामिलाका जानकार दिनेश भट्टराई बताउनुहुन्छ। यो राजदूत भनेको यो सम्बन्धको सूत्रधार, सम्पर्कको चाहिँ एकदम माध्यम हो र उसैले सरकारको राष्ट्रिय नीति के छ भन्ने कुरा चाहिँ होस्ट कन्ट्रीलाई, आफू जहाँ छ त्यो देशलाई, देशका सरकारलाई, देशको निजी क्षेत्रलाई बुझाउने कुरा हो। र यतातिर बलियो सरकार, 2/3 को सरकार भन्ने कुरा, यी काम कारबाहीबाट बलियो सरकार भन्ने कुरा चाहिँ कता कता यो भ्रममा त चाहिँ गइरहेको छैनौँ हामी भन्ने चाहिँ सरकारको काम कारबाहीले देखाइरहेको जस्तो देखिन्छ। राजदूत नियुक्ति र फिर्तीमा निहित राजनैतिक स्वार्थ देखिए पनि सरकारको क्षेत्राधिकार भित्रै पर्ने चीन मामिला अध्ययन केन्द्रका कार्यकारी अध्यक्ष तथा थाइल्याण्डका लागि पूर्व नेपाली राजदूत सुन्दरनाथ भट्टराईको भनाइ छ। मलाई चाहिँ अलि राजनैतिक दृष्टिकोणबाट अहिलेको गभर्मेन्टको नीति अनुसार काम नगरे भन्ने किसिमको भावनाले आफ्नै बाँकी भन्दाखेरि बोलाएको देखिन्छ। र उहाँले चीनमा बस्दाखेरि चीन र नेपालको सम्बन्धमा धेरै कुरा गर्नुभएको छ। प्रधानमन्त्रीहरू र राष्ट्रपतिको भ्रमण, यहाँको राष्ट्रपतिको चीन भ्रमण, चिनिया राष्ट्रपति नेपाल भ्रमण इत्यादि कुराहरूमा उहाँले सफलतापूर्वक काम गर्नुभएको देखिन्छ। राजनीति झिक्ने भन्ने कुरा चाहिँ गभर्मेन्टको आफ्नो निजी चाहिँ निर्णयको आधार हो, तर यो चाहिँ तरिका चाहिँ ठिक चाहिँ होइन क्या। कार्यकाल नसकी चीनका लागि राजदूत फिर्ता बोलाउन सरकारले हतारो गरे पनि केही मुलुकमा नियुक्तिका लागि कुनै चासो देखाएको छैन। अमेरिकाका लागि राजदूत अर्जुन कार्कीको कार्यकाल सकिएको 6 महिना बितिसक्यो भने दक्षिण कोरिया, श्रीलङ्का र दक्षिण अफ्रिकामा राजदूत पद खाली नै छ। हाल कोरोना भाइरसको संक्रमणका कारण दक्षिण कोरियामा रहेका नेपालीहरूको प्रतिनिधित्वका लागि राजदूत नहुनुले फरक चुनौती सृजना गरेको छ। दक्षिण कोरियाका लागि नेपालका पूर्व राजदूत कमान सिंह लामा नियुक्ति प्रक्रियामा राजनैतिक तत्व हावी हुने टिप्पणी गर्नुहुन्छ। अब अहिले पठाउने भनेर भने पहिला परराष्ट्र मन्त्री नै भएको मान्छे र नेकपाको नेतै भएको कारणले चाहिँ नि अहिले सरकारमा भएका पार्टीहरूको सरकारको स्ट्राटेजिक रूपमा चाहिँ नि उनले धेरै राजनीति बुझेका छन्। राम्रो राजनीतिक व्यक्ति र त्यसले राम्रो इम्प्लिमेन्ट गर्ने हिसाबले जाने हो भने ठिकै पनि हुन्छ भन्ने मलाई लाग्छ। तर अहिले भइराखेको प्रक्रियामा यो जानेले पनि त्यही हो भने त्यो उपयुक्त हुँदैन। जुनसुकै मुलुकमा खटिएका राजदूत पनि सरकार माथतकै हुन्। उनीहरूको फेरबदल सरकारी क्षेत्राधिकार भित्रै पर्छ। तर कार्य सम्पादन र कूटनीतिक सन्देश सो मुलुकसँगको सम्बन्धका आवश्यकताका आधारका साटो राजनीतिक पृष्ठभूमि र कसको नजिक भन्ने विषय हावी हुँदा चीन जस्ता महत्वपूर्ण आर्थिक सहयात्री मुलुकसँगको सम्बन्धका आधार पुनः पहिल्याउन कठिन हुनेछ। स्थिरताको सन्देशको आवश्यकता रहेका समय राजनीतिक लहरमा आधारित निर्णय कूटनीतिक हिसाबले परिपक्व ठहरिँदैन नै नेपालको डिप्लोमेटिक जेस्चर पनि सकारात्मक प्रतीत हुँदैन। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। यसैबीच संसदीय सुनवाई समितिले चीनका लागि प्रस्तावित राजदूत महेन्द्र बहादुर पाण्डे विरुद्ध उजुरी आह्वान गरेको छ। सिंहदरबारमा हिजो बसेको बैठकले पाण्डे विरुद्ध उजुरी दिन 10 दिनको समय उपलब्ध गराउने निर्णय गरेको समिति सभापति लक्ष्मण लाल कर्णले जानकारी दिनुभयो। प्रस्तावित राजदूत विरुद्ध कुनै गुनासो वा उजुरी भए आगामी चैत्र 8 गते कार्यालय समयभित्र समितिको सचिवालयमा उजुरी दिन सकिने कर्णले बताउनुभयो। फागुन 18 गते बसेको मन्त्री परिषद बैठकले चीनका लागि नेपाली राजदूत लीलामणि पौड्याल
कार्यालय फिर्ता बोलाएर नयाँ राजदूतमा पूर्व परराष्ट्र मन्त्री पाण्डेलाई सिफारिस गरेको थियो। पाण्डे यसअघि समेत चीनका लागि राजदूतमा प्रस्तावित भए पनि तत्कालीन समयमा सरकार परिवर्तन भएपछि पौडेललाई राजदूत बनाइएको थियो। विवादित विषयमा सहमति हुन नसक्दा संघीय निजामती कर्मचारीको सेवा शर्त र सुविधा सम्बन्धी विधेयक 1 वर्षदेखि राज्य व्यवस्था तथा सुशासन समितिमा अल्झिएर बसेको छ। यो विधेयक गत वर्ष माघ 27 मा प्रतिनिधि सभामा दर्ता भएको थियो। सांसद र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अधिकारीहरूबीच मत बाजिएका कारण विधेयक अगाडि बढाउन नसकिएको समितिले जनाएको छ। ट्रेड युनियनको अधिकार, 60 वर्षीय उमेर हद, स्वास्थ्य सेवाका कर्मचारीको व्यवस्थापन, परराष्ट्र सेवा हटाउने वा राख्ने, क्लस्टरभित्र महिलाको कोटा निर्धारण, प्रदेशको सचिव, मुख्य सचिव एवं पालिकाहरूमा प्रशासकीय अधिकृत सङ्घले पठाउने वा प्रदेशले व्यवस्थापन गर्ने लगायतका मुद्दामा सहमति समिति सदस्य र सरकारको धारणा फरक छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीले विवादित मुद्दामा सहमति खोज्न समितिसँग 4 दिनको समय मागेको 2 महिना भइसक्यो। त्रिपाठीले सत्ता पक्ष र प्रतिपक्षका शीर्ष नेतासँग छलफल गरेर विधेयकमा सहमति जुटाउने बताउनु भएको थियो। यो अवधिमा समितिले पटक पटक छलफलमा बोलाए पनि त्रिपाठी सहभागी हुनुभएको छैन। समितिका एक अधिकारीका अनुसार सभापति शशि श्रेष्ठले भेटेरै विवादित विषयमा सहमति जुटाउन आग्रह गर्दा त्रिपाठीले यो महिना पनि भ्याउन कठिन हुने जानकारी दिनुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पाठ। ब्रेकपछि अब बाँकी प्रसङ्ग। सरकारले बानेश्वरमा रहेको भरोसा फार्मेसीलाई 2 लाख रुपैयाँ जरिवाना गरेको छ। फार्मेसीले मास्कमा बढी मूल्य लिएको फेला परेपछि हिजो जरिवाना गरिएको हो। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागका सहायक सूचना अधिकारी दीपक पोखरेलका अनुसार फार्मेसीले होलीको दिनमा 20 रुपैयाँको मास्कलाई 120 रुपैयाँमा बिक्री गरेको उजुरी परेको थियो। विभागका सहायक सूचना अधिकारी पोखरेलले भन्नुभयो, उपभोक्ता संरक्षण ऐन 2075 को दफा 38 को ङ कसुरमा दफा 39 को 1 को ख बमोजिम जरिवाना गरेका हौं। अण्डा उत्पादक किसानले उचित मूल्य नपाएको विषयमा गरिएको एक अध्ययन प्रतिवेदनले सो क्षेत्रमा बिचौलियाको प्रभुत्व रहेको औँल्याएको छ। पशु सेवा विभागले तयार पारेको प्रतिवेदनले दानाको मूल्य धेरै भएका कारण अण्डाको मूल्य बढेको बताए पनि बिचौलियाको प्रभुत्व कम गर्नेतर्फ ध्यान दिइएको छैन। हिजो प्रतिवेदन सार्वजनिक गर्ने क्रममा विभागका महानिर्देशक वंशी शर्माले भन्नुभयो, व्यवसायी इमान्दार भएनन्, तस्करी गरेको हामीलाई थाहा छ। कुखुरा पालक किसान र कृषकलाई फाइदाका लागि आँखा चिम्लिएका छौं। विभागका तर्फबाट सुविधा लिने तर आफ्ना तर्फबाट केही नगर्ने दानाको मूल्य 20 रुपैयाँ घटाउनु पर्छ। महानिर्देशक शर्माको भनाइले नै विभाग बिचौलियाको समर्थनमा रहेको पुष्टि गरेको छ। अण्डाको लागत मूल्य दानाको मूल्यमा निर्भर हुन्छ। प्रतिवेदन अनुसार मूल्यमा दानाको योगदान 75% छ। श्रम खर्च 7%, खोर खर्च 2%, लगानीमा ब्याज करिब 6% र चल्लाको भाव करिब 3% ले मूल्य निर्धारण हुने गरेको छ। प्रतिवेदन अनुसार 2073 पुसमा दानाको मूल्य प्रति किलो 38 रुपैयाँ थियो। 2076 पुसमा 53 रुपैयाँ 50 पैसा पुगेको छ। सरकारले गतिविधिमा प्रतिबन्ध लगाएको 1 वर्ष पुगेकै दिन हिजो बिहान चन्द समूहले सत्तारूढ नेकपाका नेता तथा पूर्व मन्त्री गोकुल प्रसाद बास्कोटाको भक्तपुर स्थित घरमा बम विस्फोट गराएको छ। चन्द समूहले यसरी विध्वंसकारी गतिविधिलाई निरन्तरता दिइरहे पनि सरकारले वार्ताका लागि पहल भने गरिरहेको छ, यद्यपि थालेको छैन। सरकारले 1 वर्ष अघि नै चन्द समूहसँग वार्ताको वातावरण मिलाउन नेकपाका सांसद तथा पूर्व मन्त्री सोमप्रसाद पाण्डेको नेतृत्वमा समिति गठन गरेर जिम्मेवारी दिएको थियो। तर चन्द समूहले पक्राउ परेका सबै नेता कार्यकर्तालाई रिहाई हुनुपर्ने पूर्व शर्त राखेपछि वार्ता सफल हुन सकेन। अहिले उनै पाण्डे मार्फत वार्ताको पहल भइरहेको स्रोतले जनाएको छ। पाण्डेले 1 महिना अघि मात्र चन्द समूहका केन्द्रीय सदस्य अनिल शर्मा र दशैं अघि सचिवालय सदस्य धर्मेन्द्र वास्तोलालाई भेटेको स्रोतको दावी छ। वास्तोला चन्द समूहका 5 सचिवालय सदस्य मध्ये 1 तथा पश्चिम कमाण्डका इन्चार्ज समेत हुन्। ट्याक्सी व्यवसायीको दबावमा यातायात व्यवस्था विभागले टुटल र पठाओ जस्ता राइड सेयरिङ सेवा दिने कम्पनीलाई कारवाही गर्ने चेतावनी युक्त विज्ञप्ति जारी गरेको छ। यसअघि पाटन उच्च अदालतले यस्ता सेवालाई नरोक्न बरु कानून बनाएर नियमन गर्न दिएको आदेश विपरीत विभागले विज्ञप्ति जारी गरेको हो। विभिन्न प्रयोजनका लागि दर्ता भएका सवारी साधनलाई विभिन्न माध्यमबाट आफूखुसी भाडा तोकी सार्वजनिक सवारीका रूपमा प्रयोग गर्दा सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 12 को उपदफा 1 मा भएको कुनै एक प्रयोजनका निम्ति
दर्ता भएको सवारी अर्को प्रयोजनका निम्ति प्रयोग गर्न पाइने छैन भन्ने व्यवस्था विपरीत हुन जाने हुँदा यस्तो गरेको पाइएमा सोही ऐन बमोजिम कारबाही गरिने विज्ञप्तिमा उल्लेख छ। सो विज्ञप्ति पाटन उच्च अदालतले फागुन 2 गते दिएको आदेश विपरीत हो। चीनका लागि पूर्व राजदूत महेश कुमार मास्केले अमेरिकी एमसीसी सँगको अनुदान सम्बन्धी सम्झौता राष्ट्रहित विपरीत रहेको दावी गर्नुभएको छ। एमसीसी सम्झौतामा कुनै प्रकारको आशंका नगर्न सत्तापक्ष र विपक्षी प्रमुख नेताहरूले आग्रह गरिरहेका बेला मास्केले राष्ट्रिय हितसँग बाँझिने सबै मुद्दा परिवर्तन नगरी अमेरिकी अनुदान स्वीकार्न नमिल्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, एमसीसी इन्डो पेसिफिक रणनीति अन्तर्गत हो कि होइन भन्ने स्पष्ट भएको छैन। यो आइपीएसको अङ्ग होइन भन्ने लिखित प्रतिबद्धता अमेरिकी सरकारबाट नआई यसलाई स्वीकार्नु आत्मघाती कदम हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीको पिसाबमा संक्रमण भएको आशंका गरिएको छ। उपचारमा संलग्न चिकित्सक टोलीलाई क्लेब्सेला ब्याक्टेरियाको संक्रमण भएको शंका लागेसँगै पिसाबको कल्चर गर्न पठाइएको छ। कल्चरको रिपोर्ट आउन कम्तीमा 48 घण्टा लाग्ने भएकाले त्यो हेरेपछि मात्रै डिस्चार्जबारे निर्णय लिन सकिने चिकित्सकहरूले बताएका छन्। प्रधानमन्त्रीका निजी चिकित्सक प्राध्यापक डाक्टर दिव्यसिंह शाहले ओलीलाई हाल संक्रमण हुने जोखिम उच्च रहेको स्वीकार गर्दै पिसाब कल्चर गर्न पठाइएको जानकारी दिनुभयो। उहाँका अनुसार आज परीक्षणको रिपोर्ट आएपछि मात्रै थप केही भन्न सकिन्छ। धरहरा पुनर्निर्माण 7 महिनाभित्र सक्ने गरी तीव्र रूपमा काम भइरहेको छ। हालसम्मको 85 करोड खर्चमा 33% काम सकिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सम्पदा विज्ञ राजुमान मानन्धरले जानकारी दिनुभयो। 2 वर्षमा सम्पन्न गर्ने गरी रमन कन्स्ट्रक्सनले पुनर्निर्माणको जिम्मा पाएको थियो। पुनर्निर्माणमा 3 अर्ब 48 करोड खर्च हुने जनाइएको छ। बडुवा प्रक्रिया अवरुद्ध हुँदा प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी र नायब महानिरीक्षक डीआईजीको नेतृत्वमा रहने नेपाल प्रहरीका अधिकतर विभाग तथा कार्यालयहरू वरिष्ठ उपरीक्षक एसएसपीको निमित्त नेतृत्वमा चलिरहेका छन्। महानिरीक्षक सर्वेन्द्र खनाल र 22 डीआईजीले एकैपटक गत माघ 28 मा अवकाश पाएपछि आईजीपी बाहेकका बडुवा नभएर शान्ति सुरक्षा, अपराध अनुसन्धान तथा नियन्त्रण लगायतसँग सम्बन्धित महत्त्वपूर्ण कार्यालयको नेतृत्व लामो समयदेखि काम चलाउको भरमा चलेको हो। गत साता रिक्त 3 एआईजीमा बडुवाका लागि सिफारिस गरिए पनि मन्त्री परिषदबाट निर्णय भएको छैन। कान्तिपुर डायरीमा अब पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। महाकाली सन्धि भएको 2.5 दशकपछि भारतले महाकाली सिंचाई आयोजनामा तेस्रो चरण अन्तर्गत भारतीय भूभागमा नहर निर्माण सुरु भएको छ। टनकपुर ब्यारेजदेखि नेपाल भारत सीमासम्म नहर निर्माणको काम सुरु गरिएको हो। महाकाली सन्धि अनुसार भारतीय भूभागमा पर्ने 1200 मिटर नहर भारतले नै निर्माण गर्नुपर्ने हो। सन्धि भएको 2.5 र नेपालतर्फ नहर निर्माण सुरु भएको 1.5 दशकपछि भारतीय पक्षले आफ्नो क्षेत्रमा काम थालेको हो। रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै ठिक हो नि मदन बहादुर। त्यही भएर त म आज होल बडी चेकअप गर्न जाँदैछु। हो, साइनमा बैंकले दीर्घायु बचत योजनामा फ्रीमा होल बडी चेकअप गर्ने सुविधा ल्याएको कुरा कति मलाई थाहा छैन भन्ने होला। त्यति मात्र होइन नि मदन बहादुर, दुर्घटना बिमा, औषधि उपचार बिमा, घातक रोगहरूको उपचार सुरक्षा बिमा अनि अझै के हो। यो साइनमा बैंकले पनि के गर्छ गजबै गर्छ भने विदेश जानेहरूका लागि इकोनोमिक क्लासको टिकटमा नै एयरपोर्टहरूमा भिआइपी लाउन्जको सुविधा पाउने प्रायोरिटी पास रे भाइ। त्यही त मदन बहादुर, प्रायोरिटी पास भएपछि संसारभरिका एयरपोर्ट लाउन्जहरूमा आराम गर्न पाइन्छ, पत्रिका पढ्न पाइन्छ, नेट चलाउन पाइन्छ, खान पाइन्छ, पिउन पाइन्छ। अझ कतिपय एयरपोर्टहरूमा त थाकेको बेलामा मालिस पनि गर्न पाइन्छ नि। कुरो त्यसो हो नि त। भाइ यो मालिसको कुरा छोडिदिउँ। दीर्घायु बचत योजनाको बारेमा छिमेकीहरूलाई पनि भन्न जाउँ, यो योजनाको फाइदा लिन कोही पनि नछुटुन्। यो योजना सबै बचत खाताहरूमा उपलब्ध हुनेछ। यस सुविधाका लागि नजिकैको शाखामा सम्पर्क गर्नुहोला। अनलाइन खाता खोल्नका लागि www.sanimabank.com मा लगइन गर्नुहोला। थप जानकारीको लागि 980119 मा सम्पर्क गर्नुहोला। सानिमा दीर्घायु बचत योजना, स्वस्थ र दीर्घायु जीवनको शुभेच्छा।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले नेपालबाट विद्युत खरिद गर्ने प्रक्रिया छिटो अघि बढाउन भारतीय ऊर्जा सचिवलाई आग्रह गर्नुभएको छ। ऊर्जा मन्त्रालयका सचिव सञ्जीव नन्दन सहायसँग हिजो सिंहदरबारमा भेट गर्दै मन्त्री पुनले विद्युत खरिद प्रक्रियालाई तीव्रता दिन आग्रह गर्नुभएको हो। भारतीय इनर्जी स्टक एक्सचेन्जमा विद्युत बिक्रीका लागि नेपाल विद्युत प्राधिकरण र भारतीय केन्द्रीय विद्युत प्राधिकरण बीच सम्झौतामा हस्ताक्षर भइसकेको छ। सम्झौता अनुसार भारतीय ऊर्जा मन्त्रालयले त्यहाँको विद्युत प्राधिकरणलाई विद्युत व्यापारको सहमति दिन ढिलाइ भएका कारण सो काम सुरु भएको छैन। मन्त्री पुनले सम्झौता अनुसार ऊर्जा मन्त्रालयबाट सहमति दिने काम छिटो गरिदिन आग्रह गरेको मन्त्री पुनको सचिवालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्व स्वास्थ्य संगठन WHO ले विश्वमा कोरोना भाइरसको संक्रमणको महामारी फैलिएको घोषणा गरेको छ। 114 मुलुकमा 4291 जनाको मृत्यु भएको भाइरसका कारण 1,18,000 मानिस बिरामी परेका छन्। विश्वका हरेक मुलुकलाई तत्काल आक्रामक उपाय अपनाउन संगठनले आग्रह गरेको छ। WHO का प्रमुख तेन्द्रोस अधानोम ग्रेभेससले आपतकालको घण्टी बजिसकेको पनि उल्लेख गर्नुभएको छ। युरोपियन युनियनले भाइरस विरुद्ध जस्तोसुकै उपाय अवलम्बन गर्न तयार रहेको जनाएको छ। अमेरिकामा भाइरसको फैलने क्रम केही दिन तीव्र भएको अल जजिराले उल्लेख गरेको छ। हालै बोलिभिया, होन्डुरस, टर्कीमा पनि नयाँ संक्रमण भेटिएका छन् भने इन्डोनेसिया, बुल्गेरिया, स्विडेनमा मृत्युका घटना भएका छन्। अमेरिकाको जोन हपकिन्स विश्वविद्यालयको अध्ययन टोलीले 66,000 मानिस रोगको संक्रमणबाट सन्चो भएको तथ्याङ्क सार्वजनिक गरेको छ। चीनपछि सबैभन्दा बढी संक्रमण भेटिएको इटलीमा हालसम्म 827 जना कोरोना भाइरसकै कारण ज्यान गुमाएका छन्। भारतले मुलुक भित्रन चाहने सबैका लागि पर्यटक भिसा पनि रद्द गरेको छ। अब खेल प्रसङ्ग। एथलेटिको मड्रिड र प्यारिस सेन्ट जर्मन PSG च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। अन्तिम 16को दोस्रो लेगमा लिभरपुललाई 3-0 हराउँदै मड्रिडले समग्रमा 4-3 को नतिजा हात पार्दै अन्तिम 8मा स्थान बनाएको हो। दोस्रो लेगमा मड्रिडलाई जिताउन मार्कोस लोरेन्टले 2 तथा आल्भारो मोराताले 1-1 गोल गरे। लिभरपुलका जर्जिनो विजनाल्डम र रोबर्टो फिर्मिनोले 1-1 गोल फर्काएका थिए। घरेलु मैदानमा खेलमा अधिकांश समय आफ्नो पकड बनाए पनि लिभरपुलले पाएका अवसर सदुपयोग गर्न नसक्दा प्री क्वार्टर फाइनलबाटै रोकिएको हो। लिभरपुलका आधा दर्जन उत्कृष्ट प्रहार असफल बन्दा एथलेटिको भाग्यमानी बनेको हो। गैराती नै बोरुसिया डर्टमन्डलाई 2-0 हराउँदै प्यारिस सेन्ट जर्मन PSG ले पनि अन्तिम 8को यात्रा तय गरेको छ। पहिलो लेगमा 2-1 को हार भोगे पनि PSG समग्रमा 3-2 ले विजयी बन्दै क्वार्टर फाइनल प्रवेश गरेको हो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा मौसम सामान्य बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिम पहाडी भेगका केही स्थानहरूमा मेघ गर्जन सहित वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 9 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 6:11 भयो भने सूर्यास्त भरे साँझ 6:11 हुनेछ। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी इन्द्रलक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।